सो आज चाहिँ हाम्रो यो के अरे रियाक्सन मेकानिजमको 6th लेक्चर हो। 5वटा लेक्चर हाम्रो भइसक्यो हो र अहिलेसम्म हामीले पढेको रियाक्सन्समा मेकानिजम चाहिँ अर्कै थियो। अब चाहिँ हामी पढ्ने रियाक्सनमा मेकानिजम चाहिँ अर्कै हुन्छ कि। अहिलेसम्म हामीले पढेको रियाक्सनको मेकानिजम भनेको बाई C+ फर्मेसन, कार्बोकेटाइन फर्मेसन। र यदि कुनै रियाक्सनमा हैन कम्प्लिट C+ बनिरहेछ भने त्यसलाई हामी के भन्छौँ? क्लासिकल कार्बोकेटाइन। यदि कुनै रियाक्सनमा कार्बन डेल्टा प्लस बनिरहेछ भने हामी के भन्छौँ? NCC भन्छौँ। NCC भनेको नन क्लासिकल कार्बोकेटाइन मेकानिजम। सो अब हामी जुन रियाक्सन्सहरू पढ्न गइरहेछौँ त्यो रियाक्सन्समा हैन क्लियर कट C+ बन्दैन के बन्ने हो? C डेल्टा प्लस बन्ने हो। र यदि कुनै रियाक्सनमा C डेल्टा प्लस बनिरहेछ भने त्यो रियाक्सनमा के हुँदैन? रिअरेन्जमेन्ट हुँदैन। सो देयर इज नो रिअरेन्जमेन्ट अफ के अरे कार्बनको माथि के त डेल्टा पोजिटिभ। यदि कुनै रियाक्सनमा C+ बनिरहेछ भने त्यहाँ चाहिँ के हुन्छ? रिअरेन्जमेन्ट। सो के अरे रियाक्सन अफ अल्किन विथ HX, रियाक्सन अफ एल्किन विथ HX, रियाक्सन अफ एल्किन विथ H+ वाटर, जसलाई हामी यसरी पनि लेख्न मिल्छ dilute sulfuric acid, reaction of alkene with H+ ROH। यो सबै रियाक्सनमा के हुन्छ त? हामीले के पाउने हो? कार्बोकेटाइन। र यदि कुनै रियाक्सनमा कार्बोकेटाइन बनिरहेछ भने त्यो रियाक्सनमा के हुन्छ? रिअरेन्जमेन्ट। अब हामीले जुन रियाक्सन पढ्न गइरहेछौँ त्यो रियाक्सनमा के अरे कार्बोकेटाइन C+ वाला बन्दैन। कस्तो बन्ने हो? C को माथि के त? डेल्टा पोजिटिभ। र यस्तोलाई हामी के भन्छौँ? NCC भनेको नन क्लासिकल कार्बोकेटाइन। यस्तोलाई हामी के भन्छौँ? क्लासिकल कार्बोकेटाइन मेकानिजम। र यस्तोलाई हामी के भन्छौँ? क्लासिकल कार्बोकेटाइन। र यस्तोलाई हामी के भन्छौँ? नन क्लासिकल कार्बोकेटाइन। सो लिएर यहाँ चाहिँ रियाक्सन कसरी हुन्छ? सो ध्यान दिएर। सो दिस इज प्रोपिन। प्रोपिनलाई हामी रियाक्सन गरौँ केसँग? हेलोजन इन प्रेजेन्स अफ CCl4। CCl4 भनेको पोलर सल्भेन्ट कि नन पोलर सल्भेन्ट? नन पोलर सल्भेन्ट। CCl4 भनेको नन पोलर सल्भेन्ट। सो CCl4 चाहिँ रियाक्सनमा पार्टिसिपेट गर्दैन के। र CCl4 को डाइपोल मोमेन्ट, नेट डाइपोल मोमेन्ट के हुन्छ? 0। त्यही भएर यो सल्भेन्ट के भएको? नन पोलर भएको। सो यो हेलोजन X2 भनेको हेलोजन हैन। यो भनेको दिस इज अ पोलर मोलिक्युल, सरी दिस इज अ नन पोलर मोलिक्युल। यो मोलिक्युल के हो? नन पोलर। सो यहाँ चाहिँ के हुँदैन? चार्ज डेभलप चाहिँ हुँदैन कि, बिकज दिस इज नन पोलर। यदि कुनै नेगेटिभ चार्जको प्रेजेन्स भयो भने, यदि कुनै नेगेटिभ चार्ज यसको नजिकमा आयो भने यहाँ के हुन्छ? इन्स्ट्यान्टेनियस डाइपोल डेभलप हुन्छ कि। सो यो नेगेटिभ चार्जले यहाँ के गर्छ? पोजिटिभ चार्ज डेभलप गर्छ कि। सो यहाँ के हुन्छ? डेल्टा पोजिटिभ र यहाँ के आउँछ? डेल्टा नेगेटिभ। यहाँ पनि के छ त? इलेक्ट्रोनको क्लाउड। अल्किन भनेको पाई इलेक्ट्रोन भनेको इलेक्ट्रोनको क्लाउड। सो र अब चाहिँ हामीले यो एल्किनलाई योसँग रियाक्सन गर्नु पर्यो भने यो दुईटा के हुन्छ? नजिक आउँछ कि। र यो नजिक आउँदाखेरि के हुन्छ? यो हेलोजनमा के हुन्छ? इन्स्ट्यान्टेनियस डाइपोल डेभलप हुन्छ कि। यो दुईटा के गर्छ? अप्रोच गर्छ। दुईटाले के रियाक्सन त गर्नु पर्यो। रियाक्सन गर्दाखेरि दुईटै अप्रोच गर्छ र दुईटै अप्रोच गर्दाखेरि यहाँ के डेभलप हुन्छ? इन्स्ट्यान्टेनियस डाइपोल डेभलप हुन्छ कि। सो एउटामा हामी के हाल्दिने हो? डेल्टा पोजिटिभ, अर्कोमा हामी के हाल्दिने हो? डेल्टा नेगेटिभ। अब चाहिँ रियाक्सन कसरी हुन्छ भन्दाखेरि यहाँ चाहिँ रियाक्सन कसरी हुन्छ भन्दाखेरि यो X2 भनेको डेल्टा पोजिटिभ डेल्टा नेगेटिभ अब लेख्दा हुन्छ। यहाँ डेल्टा पोजिटिभ, यहाँ डेल्टा नेगेटिभ। सो यो डेल्टा पोजिटिभ दिस इज द इलेक्ट्रोफिलिक पार्ट। यो के भन्नु? इलेक्ट्रोफिलिक पार्ट हो। सो यो इलेक्ट्रोफाइलले के गर्छ? यो इलेक्ट्रोफाइलले के गर्छ? यहाँ अट्याक गर्छ कि। यो इलेक्ट्रोफाइलले के गर्ने? यहाँ अट्याक गर्ने हो। सो यस्तो भन्छ ल। यदि यो इलेक्ट्रोफाइलले यहाँ अट्याक गर्यो भने यहाँ के आउँछ? पोजिटिभ चार्ज। यदि यो इलेक्ट्रोफाइलले हैन यहाँ अट्याक गर्यो भने यहाँ के आउँछ? पोजिटिभ चार्ज। सो के हुने भयो? लक्ष्य गरौँ। CH र यो बन्ड के हुन्छ? ब्रेक हैन। सो CH2 र यहाँ के हुन्छ? हेलोजन र यहाँ के हुन्छ? पोजिटिभ चार्ज। ध्यान दिएर सुनौ। यो रियाक्सनमा हैन हामीले के देखिरहेछौँ? C+। यो भनेको क्लियर कट पोजिटिभ चार्ज हो। यस्तोलाई हामी के भन्छौँ? क्लासिकल कार्बोकेटाइन। तर यो चाहिँ एकदमै कम थोरै समयको लागि बन्ने हो कि, बिकज यो कार्बनको अक्टेट के रहेछ? इन्कम्प्लिट। सो यहाँ के रहेछ? इन्कम्प्लिट अक्टेट।
सो हेलोजनसँग के हुन्छ त लोन पेयर, हेलोजनसँग के हुन्छ लोन पेयर। सो तुरुन्तै यो हेलोजनमा भएको लोन पेयर के हुन्छ यहाँ डोनेट हुन्छ कि हेलोजनमा भएको लोन पेयरले के गर्छ यहाँ डोनेट गर्छ। सो हामीले के पाउँछौँ यस्तो सिचुएसन पाउने हो CH3 CH CH2 हेलोजनमा कुन चार्ज आउँछ पोजिटिभ चार्ज। सो यो चाहिँ यो रियाक्सनको के हो इन्टरमिडिएट हो के दिस इज द इन्टरमिडिएट एन्ड दिस इज स्टेबल। यसको कम्पेरिजनमा यो के रहेछ स्टेबल। यो त हामी के भन्छौँ यो त मैले बुझाउनलाई देखाइदिए यो त खासमा बन्दैन कि एकदमै अनस्टेबल हुन्छ कि यो चाहिँ बन्दैन कि। सो दिस इज द इन्टरमिडिएट अफ दिस रियाक्सन र यो रियाक्सनको यो के हो RDS हो। RDS भनेको रेट डिटरमाइनिङ स्टेप। सो हेलोजनले के गर्छ भन्दाखेरि ध्यान सुनौँ हेलोजनले के गर्छ फर्स्टमा यहाँ अट्याक गर्छ र हेलोजनसँग भएको लोन पेयरले के गर्छ यहाँ भएको पोजिटिभ चार्जमाथि अट्याक गर्छ इलेक्ट्रोन डोनेट गर्छ कि र हामीले यो पाउने हो। र यो इन्टरमिडिएटको नाम के हो त भन्दाखेरि यो इन्टरमिडिएटको नाम के हो साइक्लिक हेलोनियम आयन। यदि कुनै के अरे रियाक्सन्समा यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने ध्यान सुनौँ है यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने त्यो इलेक्ट्रोफाइलले अट्याक गरिसकेपछि अलवेज हामीले के पाउने हो 3 मेम्बर्ड साइक्लिक ट्रान्जिसन स्टेट पाउने के पाउने भन्दाखेरि दिस इज 3 मेम्बर्ड हैन मेम्बर्ड साइक्लिक ट्रान्जिसन स्टेट 3 मेम्बर्ड साइक्लिक ट्रान्जिसन स्टेट। यो भन्दा पहिलाको रियाक्सनमा के थियो त भन्दाखेरि H+ थियो के इलेक्ट्रोफाइल जस्तो कि HBr सँग रियाक्सन गर्दाखेरि हामीसँग इलेक्ट्रोफाइल के थियो H+। टेल मी H+ सँग लोन पेयर छ कि छैन। यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छैन भने हामीले के पाउने हो क्लियर कट कार्बोकेटाइन पाउने हो। क्लियर कट के पाउने हो त कार्बोकेटाइन पाउने हो। यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने के अरे हामीले के पाउँछौँ यस्तो साइक्लिक इन्टरमिडिएट पाउने हो कि। अब यो डेल्टा पोजिटिभ इलेक्ट्रोफिलिक पार्ट अब सेकेन्ड स्टेपमा के हुन्छ यो न्युक्लियोफाइलले के गर्ने अट्याक गर्ने हो। सो अब हामीले के गर्ने हो न्युक्लियोफाइल X- लाई अट्याक गराउने हो। ध्यान दिनुहोस् न यो हेलोजन भनेको मोल इलेक्ट्रोनेगेटिभ एटम यसले इलेक्ट्रोन तान्यो यो हेलोजन इलेक्ट्रोन तान्यो भने यहाँ कुन चार्ज आउँछ पोजिटिभ चार्ज। यसले यहाँबाट पनि इलेक्ट्रोन तान्छ कि यहाँ पनि के आउँछ पोजिटिभ चार्ज। ध्यान दिनुहोस् न यहाँ पोजिटिभ चार्ज यहाँ पनि पोजिटिभ चार्ज। टेल मी व्हिच पोजिटिभ चार्ज इज मोर स्टेबल यो वाला मोर स्टेबल कि यो वाला मोर स्टेबल। सो यो 1 डिग्री हो र यो के हो भने 2 डिग्री हो। सो यहाँ के डेभलप हुन्छ डेल्टा पोजिटिभ यहाँ के डेभलप हुन्छ डेल्टा पोजिटिभ। सो दिस इज 2 डिग्री वाला डेल्टा पोजिटिभ एन्ड दिस इज 1 डिग्री वाला के त डेल्टा पोजिटिभ। सो हामीले के देखिरहेछौँ इन्टरमिडिएटमा हामीले के देखिरहेछौँ C+ देखिरहेछौँ कि हामीले के देखिरहेछौँ C डेल्टा प्लस देखिरहेछौँ। सो हामीले इन्टरमिडिएटमा के देखिरहेछौँ C डेल्टा प्लस। यदि कुनै रियाक्सनमा इन्टरमिडिएटमा C डेल्टा प्लस बनिरहेछ भने हामी के भन्छौँ नन क्लासिकल कार्बोकेटाइन। यदि कुनै रियाक्सनमा C+ बनिरहेछ भने हामी के भन्छौँ कार्बोकेटाइन क्लासिकल कार्बोकेटाइन भन्ने हो। र नन क्लासिकल कार्बोकेटाइन डु नट अन्डरगो हैन रिअरेन्जमेन्ट जाँदैन कि। अब ध्यान दिनुहोस् सेकेन्ड पार्ट इम्पोर्टेन्ट हो यसको सेकेन्ड पार्ट पनि इम्पोर्टेन्ट हो। अब चाहिँ हामीले यो जुन न्युक्लियोफाइल छ नि यो न्युक्लियोफाइलले अब अट्याक गर्नु पर्यो डेल्टा पोजिटिभमा अट्याक गर्नु पर्यो। यो न्युक्लियोफाइलले यो साइडबाट यसरी अट्याक गर्न मिल्दैन कि दिस इज 1 डिग्री एन्ड दिस इज 2 डिग्री। सो अट्याक कहाँ हुनु पर्यो 2 डिग्रीमा हुनु पर्यो बिकज 2 डिग्री इज मोर स्टेबल। सो यो X- ले यो साइडबाट अट्याक गर्न मिल्दैन कि किनभने यो साइडबाट यसरी अट्याक गर्यो भने यहाँ पनि के रहेछ त हामीसँग हेलोजन के हुन्छ स्टेरिक रिपल्सन हुन्छ कि। सो यो X- ले के गर्छ अपोजिट साइडबाट यसरी अपोजिट साइडबाट अट्याक गर्छ कि र यहाँ अट्याक गर्यो भन्नुको मतलब के योसँग बन्ड बनायो र यो बन्ड के हुन्छ ब्रेक। सो फाइनली हामीले के पायौँ त भन्दाखेरि यसरी पायौँ CH3CH यहाँ चाहिँ हेलोजन CH2X and this is halogen. So this is addition of halogen र यो कस्तो रहेछ भन्दाखेरि एउटा हेलोजन यो साइडबाट आयो अर्को हेलोजन यो साइडबाट आयो दिस इज नोन एज एन्टी एडिसन। यो एडिसनको नाम के हो एन्टी एडिसन। यसैलाई हामी के भन्छौँ ट्रान्स एडिसन पनि भन्छौँ।
सो दिस इज अल्सो नोन एज ट्रान्स एडिसन. सो मैले एउटा रियाक्सन चाहिँ मेकानिजमबाट बुझाइदिएको छु, बाँकी रियाक्सन्स हामी डाइरेक्ट निकाल्ने हो. ओके, सो ध्यान दिनु. फर्स्टमा के हुन्छ, फर्स्टमा के हुन्छ, हामीले के लिने हो, अल्किन लिने हो र हामीले के लिने हो, हेलोजन लिने हो. यो एल्किन र हेलोजन के हुन्छ, दुईटै के गर्छ, अप्रोच नजिक आउँछ कि. र यो दुईटै नजिक आउँदाखेरि यसमा के हुन्छ त, डाइपोल डेभलप हुन्छ, डेल्टा पोजिटिभ डेल्टा नेगेटिभ. यो दुईटै के हुन्छ, नजिक आउने भयो. सो बिकज अफ इलेक्ट्रोन क्लाउडले के गर्छ, यहाँ चाहिँ पोजिटिभ चार्ज, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज. सो यहाँ के गर्छ, चार्ज इन्ड्युस गर्छ कि. सो यहाँ चाहिँ चार्ज इन्ड्युस गर्यो भने कुन चार्ज आउने हो, पोजिटिभ चार्ज. यहाँ कुन चार्ज आउँछ, नेगेटिभ चार्ज. सो दिस इज द इलेक्ट्रोफिलिक पार्ट एन्ड दिस इज द न्युक्लियोफिलिक पार्ट. यदि हाम्रो रियाक्सनमा इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने, यदि हाम्रो रियाक्सनमा इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने हामीले के चाहिँ पाउँदैनौँ, हामीले क्लासिकल कार्बोकेटाइन पाउँदैनौँ. हामीले के पाउने हो त भन्दाखेरि नन क्लासिकल कार्बोकेटाइन पाउने हो. सो फर्स्टमा के गर्छ, यो इलेक्ट्रोफाइलले के गर्ने हो, यहाँ अट्याक गर्ने हो. सो यहाँ के आउँछ, हेलोजन होइन, यहाँ के आउँछ, हेलोजन. र हेलोजनसँग भएको लोन पेयरले के गर्छ, फेरि यहाँ अट्याक गर्ने हो. र हामीले इन्टरमिडिएट के पाउने हो, यस्तो साइक्लिक के अरे 3 मेम्बर्ड साइक्लिक स्ट्रक्चर पाउने हो. त्यसपछि यहाँ के हुन्छ, पोजिटिभ चार्ज डेभलप हुन्छ, डेल पोजिटिभ. यहाँ पनि के हुन्छ, डेल पोजिटिभ. दिस इज 1 डिग्री एन्ड दिस इज 2 डिग्री. सो 2 डिग्री इज मोर स्टेबल. सो अब सेकेन्ड स्टेपमा के गर्छ, यो न्युक्लियोफाइल छ, न्युक्लियोफाइलले के गर्ने हो, 2 डिग्रीमा के गर्ने, अट्याक गर्ने हो फ्रम एन्टी साइड, एन्टी पोजिसन. बिकज यो साइडबाट अट्याक गर्न मिल्दैन, यो साइडबाट अट्याक गर्यो भने के हुन्छ, स्टेरिक रिपल्सन हुन्छ कि. सो दिस इज अल अबाउट एडिसन अफ हेलोजन अन अल्किन. सो यो रियाक्सनमा के हुँदैन, रिअरेन्जमेन्ट हुँदैन. इन दिस रियाक्सन देयर इज नो रिअरेन्जमेन्ट. र इन दिस रियाक्सन हामीले के पाउने हो, क्लासिकल कार्बोकेटाइन कि नन क्लासिकल कार्बोकेटाइन, नन क्लासिकल कार्बोकेटाइन. एन्ड द इन्टरमिडिएट अफ दिस रियाक्सन इज, यो रियाक्सनको इन्टरमिडिएट के हो, साइक्लिक हेलोनियम आयन भन्दा हुन्छ, विच इज एक्चुअली 3 मेम्बर्ड साइक्लिक स्ट्रक्चर. 3 मेम्बर्डको के पाउने हो, साइक्लिक स्ट्रक्चर पाउने. एउटा अर्को रियाक्सन देखाउँछु होइन, त्यहाँबाट क्लियर हुन्छ है. सो आइ एम गोइङ टु टेक वान प्रोपर एक्जाम्पल. सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेलोजन लाई एल्किनसँग रियाक्सन गर्दाखेरि के चाहिँ बन्दैन, के अरे क्लासिकल कार्बोकेटाइन बन्दैन. के पाउने हो, नन क्लासिकल कार्बोकेटाइन. र यो रियाक्सनमा के हुँदैन, देयर इज नो रिअरेन्जमेन्ट. सो एउटा रियाक्सन, एउटा एक्जाम्पल लिउँ हामी, CH3 यसलाई रियाक्सन गरौँ केसँग, Br2CCl4. सो अज्युम गरौँ के भएको होला, यो Br2 भनेको Br ठिक छ. सो यहाँ डेल्टा पोजिटिभ, यहाँ डेल्टा नेगेटिभ. सो यो डेल्टा पोजिटिभ होइन, यो ब्रोमिनसँग, दिस इज इलेक्ट्रोफिलिक पार्ट. र हाम्रो इलेक्ट्रोफाइलसँग के रहेछ, लोन पेयर. यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने, यदि इलेक्ट्रोफाइलसँग लोन पेयर नभएको भए हामीले के पाउँथ्यौँ, क्लासिकल कार्बोकेटाइन. र क्लासिकल कार्बोकेटाइन अन्डरगोज रिअरेन्जमेन्ट. तर हाम्रो इलेक्ट्रोफाइलसँग के रहेछ, लोन पेयर. सो हामीले के पाउने हो, नन क्लासिकल NCC which do not undergo rearrangement. So फर्स्टमा के हुन्छ, यो Br डेल्टा पोजिटिभले के गर्ने हो, यहाँ अट्याक गर्ने हो. त्यसपछि यहाँ ब्रोमिन, र यो ब्रोमिनसँग भएको लोन पेयरले के गर्ने, फेरि यहाँ अट्याक गर्ने हो. सो फाइनली हामीले चाहिँ यस्तो इन्टरमिडिएट पाउने हो कि CH3 CH2. ब्रोमिनलाई यसरी बिचमा हालिदिने हो, बन्ड. यहाँ कुन चार्ज त, पोजिटिभ चार्ज. बिकज यो ब्रोमिनले आफ्नो लोन पेयर के गरे, डोनेट गरे होस्, यहाँ के आउँछ, पोजिटिभ चार्ज. टेल मी, दिस इज द इन्टरमिडिएट. यो रियाक्सनको के हो, इन्टरमिडिएट हो. र यसको नाम के हो, साइक्लिक ब्रोमोनियम आयन. अघि हेलोजन थियो, हेलोनियम आयन. सो यसको नाम के हो, साइक्लिक ब्रोमोनियम साइक्लिक ब्रोमोनियम आयन. र दिस इज द इन्टरमिडिएट अफ दिस रियाक्सन. र यहाँ के हुन्छ, डेल्टा पोजिटिभ. यहाँ पनि के हुन्छ, डेल्टा पोजिटिभ. सो दिस इज फर्स्ट एन्ड दिस इज सेकेन्ड. टेल मी विच इज मोर स्टेबल, यो के रहेछ, मोर स्टेबल. सो इन दिस यो इन्टरमिडिएटमा हामीले के पाइरहेछौँ, डेल पोजिटिभ. कार्बनमाथि के आइरहेछ, डेल पोजिटिभ. सो यस्तोलाई हामी के भन्छौँ, नन क्लासिकल कार्बोकेटाइन. दिस इज नट क्लासिकल कार्बोकेटाइन. क्लासिकल कार्बोकेटाइन अन्डरगोज रिअरेन्जमेन्ट. NCC भनेको नन क्लासिकल कार्बोकेटाइन डज नट अन्डरगो रिअरेन्जमेन्ट. सो अब हामीले के गर्ने हो, अब न्युक्लियोफाइललाई अट्याक गराउने हो, Br- न्युक्लियोफाइल हो. सो न्युक्लियोफाइललाई कहाँ अट्याक गर्ने हो, त्यो
C डेल्टा पोजिटिभमा अट्याक गर्ने हो, जुन चाहिँ के होला मोर स्टेबल. दिस इज 1 डिग्री, दिस इज 2 डिग्री, दिस इज मोर स्टेबल. र त्यो Br माइनसले कहाँबाट अट्याक गर्ने हो, सेम साइड कि अपोजिट साइड? अपोजिट साइड. यो साइडबाट किन अट्याक गर्दैन, यो साइडबाट अट्याक गर्यो भने स्टेरिक रिपल्सन हुन्छ कि. सो अब जुन हाम्रो न्युक्लियोफाइल छ नि, यो न्युक्लियोफाइलले के गर्ने, यहाँ अट्याक गर्ने हो. सो हामीले के पाउँछौँ भने यो पाउने हो, चेक गरौँ है. CH3CH CH3 र यहाँ अट्याक गर्यो भने यो बन्ड के हुन्छ, ब्रेक. सो ब्रोमिन CH2 ब्रोमिन. सो दिस इज एन्टी एडिसन. यो कस्तो एडिसन हो, एन्टी एडिसन. ल र यही यो ब्रोमिन CCl4 ध्यान सुनौँ है. यो Br2CCl4 को कलर कस्तो हुन्छ, रेडिस ब्राउन. रेडिस ब्राउन. र जुन हामीले यो कम्पाउन्ड बन्यो नि, यो कम्पाउन्डको कलर कस्तो हो, दिस इज कलरलेस. दिस इज कलरलेस. सो त्यही भएर हामी यो रियाक्सनलाई हैन एज अ टेस्टको रूपमा पनि युज गर्छौँ. टेस्ट अफ अनस्याचुरेसन. टेस्ट अफ के त, अनस्याचुरेसन. दिस रियाक्सन इज युज्ड एज अ टेस्ट अफ अनस्याचुरेसन. यसको कलर कस्तो हो त, रेडिस ब्राउन. दिस इज कलरलेस. सो एकचोटि हामी के गरौँ, यो ब्रोमिनलाई रियाक्सन गरौँ केसँग, अल्किनसँग. सो लेट्स सपोज दिस इज अल्किन. CH3CH CH3C ट्रिपल बन्ड CH र यहाँ के गरौँ, Br2CCl4 Br2CCl4. सो यहाँ चाहिँ अब हामी चाहिँ डिरेक्ट प्रोडक्ट बनाउने मेकानिजमतिर चाहिँ हामी जाँदैनौँ. सो के गर्ने भन्दाखेरि यो कार्बन भयो र यो कार्बन भयो, दुईटै कार्बन के गरिदिने हो, ब्रोमिनलाई के गर्ने, एन्टी पोजिसनमा जोडिदिने हो. एउटा ब्रोमिनलाई हामी यहाँ जोडौँ, अर्को ब्रोमिनलाई हामी यहाँ जोडौँ. सो के भन्ने हो, CH3C ब्रोमिन डबल बन्ड CH ब्रोमिन. र यदि यो हामीसँग एक्सेसमा छ भने, एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ के. सो अब फेरि हामी के गरौँ, के अरे Br2 को फेरि अट्याक हुन्छ के. सो एउटा ब्रोमिनलाई हामी के गर्ने हो, यहाँ जोडिदिने हो र अर्को ब्रोमिनलाई यहाँ जोडिदिने हो. सो यो बन्ड के हुन्छ, ब्रेक. सो हामीले के पायौँ भन्दाखेरि CH3C Br Br CH Br Br. सो यदि हाम्रो कम्पाउन्ड अल्काइन हो भने के गर्ने हो, दुईटा पाइ बन्डलाई ब्रेक गरिदिने हो र चारवटा हेलोजन के गरिदिने हो, जोडिदिने हो. एन्ड दिस इज अल्सो कलरलेस. यो पनि के हो त, कलरलेस. सो यो टेस्ट अफ अनस्याचुरेसन. टेस्ट अफ अनस्याचुरेसन भनेको प्रेजेन्स अफ डबल बन्ड ट्रिपल बन्ड. यो टेस्ट अफ अनस्याचुरेसन भनेको कसले दिने हो, अल्किनले दिने हो. यो टेस्ट अफ अनस्याचुरेसन भनेको कसले दिने हो, अल्काइनले पनि दिने हो. तर यो टेस्ट अफ अनस्याचुरेसन भनेको बेन्जिनले दिँदैन के. बेन्जिनमा डबल बन्ड भए तापनि बेन्जिन इज हाइली अनस्याचुरेटेड कम्पाउन्ड, तर यो बेन्जिनले चाहिँ टेस्ट अफ अनस्याचुरेसन दिँदैन के. बिकज हामीले यो कम्पाउन्डलाई Br2CCl4 सँग रियाक्सन गऱ्यौँ भने एउटा बन्ड के हुन्छ, ब्रेक भएर यहाँ के आउँछ, ब्रोमिन, र यहाँ पनि के आउँछ, ब्रोमिन. ब्रोमिन ब्रोमिन पाउने हो. एन्ड पहिलाको बेन्जिन के थियो, एरोमेटिक कम्पाउन्ड. आफ्टर रियाक्सन हामीले के पाइरहेछौँ, नन एरोमेटिक कम्पाउन्ड. एन्ड वी नो एरोमेटिक कम्पाउन्ड्स आर हाइली स्टेबल. सो एउटा एकदमै स्टेबल कम्पाउन्डबाट नन स्टेबलमा कन्भर्ट हुन चाहँदैन कि. सो त्यही भएर हामी के भन्छौँ, बेन्जिन डु नट गिभ टेस्ट अफ अनस्याचुरेसन. बेन्जिनले दिँदैन, बेन्जिनको कुनै पनि डेरिभेटिभले दिँदैन कि. बेन्जिनले टेस्ट अफ अनस्याचुरेसन दिन्न, के अरे टलिनले दिन्न, यो न्याफ्थलिनले दिन्न. टेल मी, यो कम्पाउन्डले टेस्ट अफ अनस्याचुरेसन दिन्छ कि दिन, चेक गरौँ है. बेन्जिन CH डबल बन्ड CH2. यो कम्पाउन्डले हामी के गरौँ, Br2CCl4 सँग रियाक्सन गरौँ. यसको कलर कस्तो हुन्छ, रेडिस ब्राउन. यसको कलर कस्तो हुन्छ, रेडिस ब्राउन. टेल मी, आफ्टर रियाक्सन जुन हामीले प्रोडक्ट पाउने हो, त्यो प्रोडक्ट भनेको कलरलेस हुन्छ कि रेडिस ब्राउन नै पाउने हो कि. सो यहाँ चाहिँ यो पार्टमा चाहिँ रियाक्सन हुँदैन क्या, यो पार्टले चाहिँ रियाक्सन गर्ने हो कि. यो पार्टले चाहिँ के गर्ने हो, रियाक्सन गर्ने हो. सो यस, हामीले के पाउने हो, कलरलेस. सो यो कम्पाउन्डले के दिन्छ, टेस्ट अफ अनस्याचुरेसन. यहाँ चाहिँ म हालिदिन्छु CH ट्रिपल बन्ड CH. यस, यो कम्पाउन्डले पनि के दिने हो, टेस्ट अफ अनस्याचुरेसन. सो फाइनली हामीले के बुझिरहेछौँ भन्दाखेरि अल्किन गिभ्स टेस्ट अफ अनस्याचुरेसन, अल्काइन गिभ्स टेस्ट अफ अनस्याचुरेसन, बेन्जिन
and its derivative do not give test of unsaturation. यदि अल्किनको डबल बन्ड छ भने दिन्छ, अल्काइनको डबल बन्ड छ भने दिन्छ, बेन्जिनको डबल बन्डले चाहिँ दिँदैन के टेस्ट अफ अनस्याचुरेसन। ल सो अब हामी के फेरि एउटातिर के रिएक्सन्सहरु हेरौँ। सो दिस इज प्रोपिन CH3CH डबल बन्ड CH2। यसलाई हामी के गरौँ रिएक्सन गरौँ केसँग Cl2 CCl4 सँग रिएक्सन गरौँ। सो पहिला के भन्छ त्यही साइक्लिक क्लोरोनियम, यहाँ क्लोरिन छ नि त, साइक्लिक क्लोरोनियम आयन। सो के हुन्छ होला हामी पहिला के गरौँ इन्टरमिडिएट बनाऊँ। सो यो भन्छ होला चेक गरौँ CH3CH CH2 Cl बन्ड यहाँ के त पोजिटिभ चार्ज। सो दिस इज द फर्स्ट स्टेप। त्यसपछि हामीले के गर्ने हो Cl माइनस न्युक्लियोफाइलले के गर्ने हो जोड्ने हो। Cl माइनसले कहाँ अट्याक गर्ने हो यहाँ के हुन्छ डेल्टा पोजिटिभ र यहाँ के हुन्छ डेल्टा पोजिटिभ। सो दिस इज 1 डिग्री वाला, दिस इज 2 डिग्री वाला। सो यो Cl माइनसले के गर्ने हो यहाँ अट्याक गर्ने हो। सो CH3CH र यो बन्ड के हुन्छ ब्रेक। सो यहाँ Cl यहाँ CH2 Cl। सो हामीले एउटा इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि रिएक्सन अफ हेलोजन अन एल्किन यो भनेको दिस इज नट यदि दुईटै हेलोजनले एकै साइडबाट अट्याक गरेर भने यस्तोलाई हामी के भन्छौँ सिन एडिसन, अपोजिट भइरहेछ भने हामी के भन्छौँ एन्टी एडिसन, एन्ड दिस इज एन्टी एडिसन। यो रिएक्सनमा के बन्दैन कार्बोकेटाइन बन्दैन, मतलब क्लासिकल कार्बोकेटाइन बन्दैन। यो रिएक्सनमा के बन्छ त एनसीसी भनेको नन क्लासिकल कार्बोकेटाइन व्हिच डु नट अन्डरगो रिअरेन्जमेन्ट। जस्तो कि म अर्को रिएक्सन दिन्छु हैन ट्राई गरौँ। र यहाँ चाहिँ हेलोजनको रिएक्टिभिटी के होला रिएक्टिभिटी अफ हेलोजन। सो यो रिएक्सनमा रिएक्टिभिटी अफ हेलोजन के होला फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन। दिस इज द रिएक्टिभिटी अर्डर अफ हेलोजन इन दिस रिएक्सन। ल म रिएक्सन दिइरहेको छु हैन CH3CH2 CH डबल बन्ड CH2 रिएक्सन गरौँ I2CCl4 सो भेरी सिम्पल। एउटा कार्बनसँग के गरिदिने हो क्लोरिन जोडिदिने हो, एउटा कार्बनसँग के गरिदिने हो सरी एउटा कार्बनसँग आयोडिन जोडिदिने हो र अर्कोसँग पनि के गरिदिने हो आयोडिन, तर के त अपोजिट डिरेक्सनमा के। सो यसको आन्सर के होला CH3CH2 CH आयोडिन CH2 आयोडिन। फेरि के सोचिरह होला यो आयोडिन यता जोड्न मिल्दैन, मिलिहाल्छ नि एउटै कुरा हो। CH3CH2 CH आयोडिन CH2 आयोडिन। मैले मेकानिजम बताइसकेको छु। पहिला के हुन्छ यो आयोडिन भनेको यो पोजिटिभ यो नेगेटिभ हो हैन, डेल पोजिटिभ डेल नेगेटिभ। सो यो आई पोजिटिभले के गर्छ भन्दाखेरि टेल मी यो आई पोजिटिभले यहाँ चाहिँ फर्स्टमा किन अट्याक गर्दैन, किनभने यहाँ अट्याक गर्यो भने यहाँ के आउँछ पोजिटिभ चार्ज व्हिच इज 1 डिग्री वाला के। यसले हैन यहाँ अट्याक गर्यो भने यहाँ के आउँछ पोजिटिभ चार्ज व्हिच इज 2 डिग्री वाला। र त्यो चाहिँ आइसोलेट हुँदैन है, त्यो चाहिँ आइसोलेट हुँदैन तुरुन्त यो आयोडिनसँग जुन भएको लोन पेयर हुन्छ नि त्यो लोन पेयरले के गर्छ फेरि यहाँ अट्याक गरिदिन्छ के, र हामी के पाउँछौँ साइक्लिक स्ट्रक्चर पाउने हो के। अब चाहिँ म हेलोजन हैन कस्तो लिन्छु, यो त थियो सेम बिआर। अब म चाहिँ फरक वाला लिन्छु है, ध्यान दिनुहोस् न यस्तो लिन्छु CH3 CH डबल बन्ड CH2 यो चाहिँ इम्पोर्टेन्ट ब्रोमिन क्लोरिन इन प्रेजेन्स अफ CCl4। सो हाम्रो फर्स्ट काम अघिसम्म के थियो ब्रोमिन। सो एउटा इलेक्ट्रोफाइल थियो अर्को न्युक्लियोफाइल थियो। यहाँ चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि इलेक्ट्रोफिलिक पार्ट कुन हो न्युक्लियोफिलिक पार्ट कुन हो। सो ब्रोमिन र क्लोरिनमा क्लोरिन के हुन्छ मोर इलेक्ट्रोनेगेटिभ। सो दिस इज द सेयर्ड पेयर्ड अफ इलेक्ट्रोन। सो क्लोरिनले यो सेयर्ड पेयर्ड अफ इलेक्ट्रोनलाई के गर्छ आफूतिर तान्छ के, आफूतिर तान्यो भने यहाँ कुन चार्ज आउँछ डेल्टा नेगेटिभ, यहाँ कुन चार्ज आउँछ डेल्टा पोजिटिभ। सो यस दिस इज द न्युक्लियोफिलिक पार्ट एन्ड दिस इज द इलेक्ट्रोफिलिक पार्ट। सो के गरिदिने हो त भन्दाखेरि भेरी सिम्पल, पहिला के गर्छ इलेक्ट्रोफाइलले अट्याक गर्ने हो, इलेक्ट्रोफाइलले के गर्ने अट्याक गर्ने हो। सो यो इलेक्ट्रोफाइलले यहाँ अट्याक गर्छ हैन, र यहाँ के आउँछ पोजिटिभ चार्ज, र हाम्रो इलेक्ट्रोफाइलसँग के रहेछ लोन पेयर। सो तुरुन्त के हुन्छ त्यो लोन पेयरले के गर्छ यहाँ फेरि अट्याक गर्छ र हामी के पाउने हो त्यही साइक्लिक स्ट्रक्चर पाउने हो। सो यस्तो भन्छ होला हेरौँ, एउटा मेकानिजम देखाउँछु बाँकी सबै आफै गर्नु। CH3CH CH2 ब्रोमिन यो भन्ने भयो हैन। अब हामीले के गर्ने हो न्युक्लियोफाइलले अट्याक गर्ने हो एन्ड दिस इज द Cl माइनस इज द न्युक्लियोफाइल। र Cl माइनसले कहाँ अट्याक गर्ने हो त्यो कार्बनमा अट्याक गर्ने हो जुन कार्बन के हुन्छ मोर स्टेबल। यो डेल्टा पोजिटिभ दिस इज 1 डिग्री दिस इज 2 डिग्री। सो 2 डिग्रीमा अट्याक गर्ने हो। सो यसको आन्सर हाम्रो यो होला CH3CH, यहाँ चाहिँ क्लोरिन
यहाँ चाहिँ ब्रोमिन, दिस इज द आन्सर। यो वन के हुन्छ, ब्रेक हुन्छ कि। सो अघि ब्रोमिन ब्रोमिन हुँदाखेरि खास इम्पोर्टेन्ट थिएन कि, तर यो ब्रोमिन क्लोरिन बेला यो चाहिँ इम्पोर्टेन्ट हो कि, किनभने एउटा अप्सनमा यो दिन्छ, अर्को अप्सनमा के देला त भन्दाखेरि यो ब्रोमिनलाई चाहिँ यहाँ हालिदेला, यो क्लोरिनलाई चाहिँ यहाँ हालिदिन्छ कि। सो यहाँ चाहिँ हामीले विचार गर्नुपर्छ कि। सो यदि हाम्रो हेलोजन फरक फरक हो भने हाम्रो फर्स्ट काम के हो त भन्दाखेरि इलेक्ट्रोफिलिक र न्युक्लियोफिलिक पार्ट चाहिँ छुट्याम। त्यसपछि म सर्टकट सिकाइरहेको छु कसरी निकाल्ने सर्टकट। मनमा नै हामीले सोच्नु पर्यो क्या, मनमा नै हामीले के गर्नु पर्यो, सोच्नु पर्यो। मनमा नै यहाँ चाहिँ के गर्ने हो, डेल्टा पोजिटिभ डेभलप गरौँ, यहाँ पनि के गरौँ, डेल्टा पोजिटिभ डेभलप गरौँ। मनमा नै के गरौँ, डेल्टा पोजिटिभ डेभलप गर्ने हो। टेल मी दिस इज मोर स्टेबल एन्ड दिस इज लेस स्टेबल, ठिक छ। यो के रहेछ, मोर स्टेबल, यो के रहेछ, लेस स्टेबल। सो मोर स्टेबलमा के गरिदिनु, न्युक्लियोफाइललाई जोड दिने हो कि। मोर स्टेबलमा के गरिदिनु, न्युक्लियोफाइलमा जोड दिने हो। लेस स्टेबलमा के गरिदिने हो, इलेक्ट्रोफाइललाई जोड दिने हो। दिस इज द ट्रिक। यो के रहेछ त, ट्रिक, दिस इज द ट्रिक। मोर स्टेबलमा हामी के गर्छौँ, न्युक्लियोफाइललाई जोड्ने हो, र लेस स्टेबलमा के गर्ने हो, इलेक्ट्रोफिलिक पार्टलाई जोड्ने हो। सो दिस इज द न्युक्लियोफिलिक पार्ट एन्ड दिस इज द इलेक्ट्रोफिलिक पार्ट। सो दिस इज द मोर स्टेबल। सो यो क्लोरिनलाई हामी के गरिदिन्छौँ, यहाँ जोडिदिन्छौँ। जहाँ जोडिने हुन्छ, माथि जोडिने हुन्छ, तल जोडिने हुन्छ कि। सो हामीले यो पाउने भयौँ, CH3 CH क्लोरिन CH2। र यो रियाक्सन भने कस्तो रियाक्सन हुन्छ, दिस रियाक्सन इज एन्टी एडिसन। सो एन्टी एडिसन हुँदाखेरि अब हामीले ब्रोमिनलाई चाहिँ यहाँ जोड्नुपर्छ कि, सिधा आन्सर। यो र यो कम्पाउन्ड एउटै हो कि, ठिक छ। सो म एउटा रियाक्सन दिन्छु, कम्प्लिट गर। सो ट्राई टु कम्प्लिट दिस रियाक्सन। आयोडिन ब्रोमिन इन प्रेजेन्स अफ CCl4, ठिक छ, इन प्रेजेन्स अफ CCl4। सो यो चाहिँ हाम्रो के हो, डेल्टा नेगेटिभ, यो चाहिँ हाम्रो के हो, डेल्टा पोजिटिभ। दिस इज डेल्टा नेगेटिभ, दिस इज डेल्टा पोजिटिभ। यो के हो, न्युक्लियोफिलिक पार्ट, यो के हो भने इलेक्ट्रोफिलिक पार्ट। सो हामी कम्प्लिट मेकानिजमबाट हेर्दैनौँ, हामी के गर्न खोजिरहेछौँ, डाइरेक्ट प्रोडक्ट निकाल्न खोजिरहेछौँ। सो डाइरेक्ट प्रोडक्ट निकाल्दाखेरि के गर्ने हो भन्दाखेरि यो जो न्युक्लियोफाइल छ, न्युक्लियोफाइललाई के गर्ने हो, त्यो कार्बनमा जोड्ने हो, डब्ल्यू बन्डेड कार्बनमा जोड्ने हो, जुन चाहिँ के होला, मोर स्टेबल। सो मनमनै सोच्छौँ, यहाँ पोजिटिभ चार्ज लगाऊँ, दिस इज 1 डिग्री, यहाँ पोजिटिभ, दिस इज 2 डिग्री। सो दिस इज मोर स्टेबल। यो के रहेछ त, मोर स्टेबल। सो हामीले के गर्नु पर्यो भन्दाखेरि न्युक्लियोफाइललाई यहाँ जोड्नु पर्यो, इलेक्ट्रोफाइललाई यहाँ, तर जोड्दाखेरि एन्टी। सो यस्तो गर्दा हुन्छ, CH3 CH, यहाँ ब्रोमिन, यहाँ CH2 Cl। भेरी सिम्पल। अब सुन, अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि CH3 CH डबल बोन्ड CH2 लाई रियाक्सन गरौँ। हाम्रो हेलोजनको रियाक्सन सक्यो। अब चाहिँ हामी रियाक्सन गर्दैछौँ HOX, एउटा यो अल्किनको पनि रियाक्सन हेरौँ है, CH3 C ट्रिपल बोन्ड CH। यहाँ चाहिँ हामी रियाक्सन के गरौँ, IBR सँग रियाक्सन गरौँ। टेल मी, यो के हो, इलेक्ट्रोफिलिक पार्ट हो, यो के हो, न्युक्लियोफिलिक पार्ट हो। यहाँ के छ, दुईटा पाइ बन्ड। सो मनमनी सोचो त, यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, यो के होला, मोर स्टेबल, यो के होला, लेस स्टेबल। सो मोर स्टेबलमा के गर्नु पर्यो, न्युक्लियोफाइलले जोड्नु पर्यो। पाइ बन्ड दुईटा छ भने दुईचोटि जोड्नु पर्यो कि। सो न्युक्लियोफाइल ब्रोमिन, न्युक्लियोफाइल ब्रोमिन, यो बन्ड ब्रेक, यो बन्ड ब्रेक। र यहाँ चाहिँ के जोडिदिने हो, दुईचोटि के गर्ने, इलेक्ट्रोफाइलले जोड्ने हो। सो यहाँ चाहिँ आयोडिन, यहाँ चाहिँ आयोडिन। सो हाम्रो आन्सर के भन्ने भयो, CH3C Br Br CH आयोडिन आयोडिन आन्सर। अब हामी रियाक्सन हेर्छौँ, यो CH3 CH डबल बोन्ड CH2 HOX or you can take HOCl। सो यो रियाक्सनमा हैन, HOX मा यहाँ हुन्छ नेगेटिभ चार्ज, यहाँ के हुन्छ, पोजिटिभ चार्ज। सो दिस इज द इलेक्ट्रोफिलिक पार्ट एन्ड दिस इज द न्युक्लियोफिलिक पार्ट। ल भने हाम्रो इलेक्ट्रोफाइलमा के रहेछ, लोन पेयर। यदि हाम्रो इलेक्ट्रोफाइलमा, यदि हामीसँग भएको इलेक्ट्रोफाइलमा लोन पेयर छ भने अगेन फेरि के भन्छ, NCC भनेको नन क्लासिकल कार्बोकेटाइन भन्छ, त्यही साइक्लिक स्ट्रक्चरवाला भन्छ कि। हामी मेकानिजमतिर जाँदैनौँ, डिरेक्ट के गरौँ, प्रोडक्ट निकाल्न ट्राई गरौँ। सो मैले के सिकाएको थिएँ, यहाँ पोजिटिभ मनमनी सोच्ने हो, यहाँ नेगेटिभ मनमनी सोच्ने हो। टेल मी, पोजिटिभ नेगेटिभ, सरी यहाँ पोजिटिभ, यहाँ पनि के त पोजिटिभ। सो दिस इज 1 डिग्री एन्ड दिस इज 2 डिग्री। यो के रहेछ, मोर स्टेबल। मोर स्टेबलमा हामी के जोड्ने हो, न्युक्लियोफाइललाई। लेस स्टेबलमा के जोड्ने हो, इलेक्ट्रोफाइललाई।
यो X लाई यहाँ जोड्ने हो र यो सरी यो OH लाई यहाँ जोड्ने हो, यो X लाई यहाँ जोड्ने हो। तर हामीले जोड्दाखेरि कसरी जोड्नु पर्छ? एन्टी। सो के भन्छ होला? यस्तो भन्छ होला CH3CH, यहाँ चाहिँ OH, CH2X। यहाँ पनि के भन्छ, यसको मेकानिजम कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि पहिला चाहिँ हामीले के पाउने हो? CH3CH, CH2X, बन्ड, यहाँ चाहिँ पोजिटिभ चार्ज। यो चाहिँ यो रियाक्सनमा यो चाहिँ के भन्छ त? इन्टरमिडिएट। अब यहाँ डेल्टा पोजिटिभ, यहाँ पनि डेल्टा, दिस इज मोर स्टेबल। अब हाम्रो जुन न्युक्लियोफाइल छ नि OH माइनस, यो न्युक्लियोफाइलले के गर्ने हो? यहाँ अट्याक गर्ने हो। चाहिँ एउटा रियाक्सन हेरौँ हैन। HCl सँग रिएक्सन गरौँ। सो यो के हो त? न्युक्लियोफिलिक पार्ट, यो के हो त? इलेक्ट्रोफिलिक पार्ट। सो हामीले के गर्ने हो? यो चाहिँ यहाँ मनमानी सोच्यो पोजिटिभ चार्ज, यहाँ पनि मनमानी के सोच्ने? पोजिटिभ चार्ज। सो दिस इज मोर स्टेबल एन्ड दिस इज लेस स्टेबल। मोर स्टेबलमा के गर्ने? न्युक्लियोफाइललाई जोड्ने हो र लेस स्टेबलमा के गर्ने? इलेक्ट्रोफाइललाई जोड्ने हो। सो हामी यो OH लाई यहाँ जोडिदिन्छौँ र यो Cl लाई यहाँ जोडिदिन्छौँ र यो बन्द के हुन्छ? ब्रेक। सो के बन्ने चेक गरौँ। CH3CH2 CH OH CH2Cl। और यही कंपाउंड हम के रिएक्शन गरौँ केसँग? अल्काइनसँग। सो दिस इज अल्काइन, दिस इज नट अल्किन, दिस इज अल्काइन है। CH3C ट्रिपल बन्ड C H HOCl। यो के रहेछ भन? दिस इज द इलेक्ट्रोफिलिक पार्ट एन्ड दिस इज द न्युक्लियोफिलिक पार्ट। अब हाम्रो सिस्टममा हैन पाइ बन्ड कतिवटा? दुईटा। सो दुईचोटि अट्याक हुन्छ के। सो ल यहाँ मनमानी के सोच्ने हो? पोजिटिभ चार्ज, यहाँ मनमानी पोजिटिभ चार्ज। दिस इज 2 डिग्री, दिस इज 1 डिग्री, दिस इज मोर स्टेबल। सो मोर स्टेबल कार्बोग्राममा के गर्ने हो? न्युक्लियोफाइललाई जोड्ने हो। अब हाम्रो सिस्टम के रहेछ? अल्काइन्स। हामीले दुईचोटि जोड्नुपर्छ के। सो यहाँ के जोड्ने हो? OH, यहाँ के जोड्ने हो? OH, यो बन्ड ब्रेक, यो बन्ड ब्रेक, यहाँ Cl, यहाँ Cl। हामीले के पाउने भयो? CH3C OH OH CH क्लोरिन क्लोरिन। अब ध्यान दिनुहोस् न, एउटै कम्पाउन्डमा दुईटा OH के हुन्छ? अनस्टेबल। सो यहाँबाट के हुन्छ? वाटर मोलिक्युल रिलिज हुन्छ कि यहाँबाट हामीले के रिलिज हुन्छ? वाटर मोलिक्युल। सो हामीले के पाउने भयौँ? CH3C डबल बन्ड O CH क्लोरिन क्लोरिन इज द आन्सर। र यहाँ चाहिँ रेट अफ रिएक्सन इन प्रेजेन्स अफ HOX के हुन्छ है? HOCl more reactive than HOBr, HOBr more reactive than के त? HOI। यो चाहिँ रेट अफ रिएक्सन हो है। सो म के रिएक्सन्सहरु दिइरहेको छु हैन, यो रिएक्सन्सलाई के गर्नु पर्यो त भन्दाखेरि कम्प्लिट गर्नु पर्यो। सो आई एम गोइङ टु गिभ यु सम रिएक्सन्सहरु। चलो त्यो रिएक्सन्सलाई हामीले के गर्नु पर्यो? कम्प्लिट गर्नु पर्यो। कम्प्लिट द फलोइङ रिएक्सन्स। Practice CH3CH double bond CH2 Cl2 in presence of CCl4। Second ma CH3CH CH3 यहाँ त हाम्रो क्लोरिन क्लोरिन छ के, ClCl। यहाँ त टेन्सनै भएन, एउटामा एउटा क्लोरिन, अर्कोमा अर्को क्लोरिन, एन्टी पोजिसनमा जोड्दिने हो। यदि यो नेचर फरक फरक भयो भने बल्ल हाम्रो चाहिँ डिसाइड गर्नुपर्छ के के अरे न्युक्लियोफाइललाई कहाँ जोड्ने, इलेक्ट्रोफाइललाई कहाँ जोड्ने। यदि यो के अरे दिस इज Cl पोजिटिभ एन्ड दिस इज Cl नेगेटिभ, यो दुईटै सेम हो कि। सो जता जुन क्लोरिनलाई जता जोडे नै भयो कि। तर यदि यो दुईटा फरक फरक भएको भए, एउटा हुन्थ्यो न्युक्लियोफिलिक पार्ट, अर्को हुन्थ्यो इलेक्ट्रोफिलिक पार्ट। सो न्युक्लियोफाइललाई हामी कहाँ जोड्थ्यौँ? त्यो कार्बनमा, जुन कार्बन पोजिटिभ चार्ज के हुन्थ्यो? मोर स्टेबल। सो यो रिएक्सन्सहरु हल्का हेरौँ हैन। CH डबल बन्ड CHCl2 I2CCl4। थर्ड भनेको CH3C CH3 डबल बन्ड CH2 ब्रोमिन क्लोरिन। फोर्थ नम्बरमा CH3CH2 CH डबल बन्ड CH2 आयोडिन क्लोरिन। फाइभ नम्बरमा CH3 CH2
CH डबल बॉन्ड CH2 आयोडीन ब्रोमिन। अरू के रिएक्सन्सहरु CH3C CH3 डबल बॉन्ड CH2 HOCl 6 नंबर 7 नंबर में CH3 CH2 CH डबल बॉन्ड CH2 HOBr। सो यहाँ यो न्यूक्लियोफिलिक पार्ट हो, यो इलेक्ट्रोफिलिक पार्ट हो, न्यूक्लियोफिलिक पार्ट हो। सो यो इलेक्ट्रोफिलिक पार्ट हो, यो न्यूक्लियोफिलिक पार्ट हो। यो सब रिएक्सन में रिएक्सन अफ के अरे हेलोजन अन एल्किन, रिएक्सन अफ HOX अन एल्किन, यो सबै रिएक्सन में के हुँदैन, रिअरेन्जमेन्ट चाहिँ हुँदैन है। सो यति रिएक्सन्सहरु हामी के गरौँ डिल गरौँ है। अब एउटा दुईटा चाहिँ स्पेशल रिएक्सन ध्यान दिनुहोस् न। अब चाहिँ हामी के गर्छौं, यो अल्किनलाई CH3CH डबल बॉन्ड CCl2 सरी CH3CH डबल बॉन्ड CH2 लाई हामी रिएक्सन गरौँ Br2। अघिसम्म हामी के लिइरहेको थियौं, Br2 CCl4 लिइरहेको थियौं। त्यसपछि हामी के लियौं, HOX लियौं। अब म के गरिरहेको छु, Br2 H2O लिइरहेको छु, वाटर। यहाँ चाहिँ अब हामीले सल्भेन्ट मैले चेन्ज गर्दै, दिस इज वाटर। सो लाएर सो पहिला के हुन्छ भन्दाखेरि यहाँ त इलेक्ट्रोफिलिक पार्ट छैन वाटरमा। सो यो Br यहाँ के चार्ज हुन्छ, डेल्टा पोजिटिभ, यहाँ के हुन्छ, डेल्टा नेगेटिभ। सो फर्स्टमा के हुन्छ, इलेक्ट्रोफाइलले के गर्छ, यहाँ अट्याक गर्ने हो र त्यही साइक्लिक हेलोनियम आयन बनाउने हो कि साइक्लिक हेलोनियम आयन CH3CH, यो ब्रोमिनलाई यसरी बिचमा हालिदिने हो, यहाँ के त पोजिटिभ चार्ज। ठीक छ। अब हामीसँग हैन न्यूक्लियोफाइल दुईटा भयो के, एउटा न्यूक्लियोफाइल के भयो त Br नेगेटिभ हुने भयो, अर्को न्यूक्लियोफाइल वाटर इटसेल्फ, दिस इज सल्भेन्ट, दिस इज पोलर सल्भेन्ट। वाटर पनि के हुन्छ, एउटा पोटेन्शियल न्यूक्लियोफाइल हुन्छ कि र यो रिएक्सनमा हामीले वाटर एज ए सल्भेन्टको रूपमा लिइरहेको छौँ। सो वाटरको कन्सन्ट्रेसन के रहेछ, झन् बढी नै छ कि वाटर के रहेछ, वाटरको कन्सन्ट्रेसन के छ, बढी। सो हामीसँग अब चाहिँ दुईटा न्यूक्लियोफाइल, एउटा Br माइनस, अर्को चाहिँ वाटर, र वाटरको कन्सन्ट्रेसन के छ, बढी। सो अब यो न्यूक्लियोफाइलले जुन अट्याक गरेर बनेको प्रोडक्ट के हुन्छ, मेजर हुन्छ कि। सो पहिला के गरौँ, Br नेगेटिभलाई यहाँ अट्याक गरौँ, चाहिँ के बन्ने भयो, CH3CH Br, अन्त CH2 Br। यो के भन्छ त, माइनर। मेजर के हुन्छ, वाटर एज ए न्यूक्लियोफाइल, यो मैले पहिला रिएक्सनमा गराइसकेको छु है। वाटरले के गर्छ, दिस इज वाटर, वाटरसँग के हुन्छ, लोन पेयर, यसले यहाँ इलेक्ट्रोन डोनेट गर्छ। यहाँ किन गर्दैन, दिस इज 1 डिग्री, दिस इज 2 डिग्री, र वाटरले इलेक्ट्रोन डोनेट गर्यो भने यो बन्ड के हुन्छ, ब्रेक। सो हामीले यस्तो पायौँ है, CH3CH OH2 पोजिटिभ, अनि त्यसपछि के हुन्छ, CH2 Br, र यहाँबाट के भन्छ, H+ आयन भाग्छ कि, अनि H+ रिलिज भयो भने के पाउने भयो हामीले, CH3CH OH CH2 Br, एन्ड दिस इज द मेजर प्रोडक्ट। यो के हुन्छ त, मेजर प्रोडक्ट हुन्छ कि। सो कोही कोहीले चाहिँ के गर्ने गरे हुन्छ, यो यही Br2 H2O लिँदाखेरि यसैलाई इक्विभ्यालेन्ट यसरी पनि गरिदिने गरे हुन्छ, HOBr भनेर के, HOBr गरेर गरिदिने गरे हुन्छ। तर मेकानिजम यसरी होइन कि, मेकानिजम यसरी भएको हुन्छ है। सो अब ध्यान दिनुहोस् न, यदि हाम्रो के अरे यो सल्भेन्ट वाटर छ भने मनमनी के सोच भन्दा यहाँ के होला, H+ होला र के होला, OH- होला, H+ OH-। सो OH- लाई के गरिदिने, यहाँ जोडिदिने हो, डाइरेक्ट OH- लाई के गरिदिने हो, जोडिदिने हो। तर रिएक्सन हुन्छ कसरी त, यसरी हुन्छ। सो म एउटा रिएक्सन दिइरहेको छु होइन। अब चाहिँ म होइन एउटा ल CH3CH डबल बन्ड CH2, यहाँ चाहिँ म के गरिरहेको छु, Br2 वाटर होइन, Br2 म के लिइरहेको छु, एल्कोहल। सो टेल मी, पहिला के बन्छ होला, साइक्लिक हेलोनियम आयन बन्छ होला होइन, साइक्लिक हेलोनियम आयन। यहाँबाट Br+ इलेक्ट्रोफाइलले के गर्छ, यहाँ अट्याक गर्छ र हामीले इन्टरमिडिएट यस्तो पाउने हो, इन्टरमिडिएट। ठीक छ। अब हामीसँग न्यूक्लियोफाइल दुईटा भयो, एउटा Br नेगेटिभ, अर्को भनेको एल्कोहल इटसेल्फ। सो यहाँबाट यो Br नेगेटिभले के गर्यो, यहाँ अट्याक गर्यो, सो हामीले के पाउँछौँ, द्याट प्रोडक्ट इज माइनर, किनभने यसको कन्सन्ट्रेसन के छ, बढी छ कि। अब हामीले चाहिँ एल्कोहल एज ए मोलिक्युल नै अट्याक गर्ने हो कि, वाटर जस्तै। तर हामी त्यो मेकानिजमतिर जाँदैनौँ। मनमनी के बुझ्यो भन्दाखेरि
ROH मा के हुन्छ RO नेगेट, किनभने पछि H प्लस भाग्ने नै हो के। सो पहिले नै हामी के गरौँ RO माइनसलाई अट्याक गरौँ। सो RO माइनस H प्लस, यहाँ यो के हुन्छ H प्लस RO माइनस। सो यो RO माइनसलाई के गरिदिने यहाँ जोडिदिने हो, व्हिच इज द मेजर प्रोडक्ट। सो के हुन्छ ल CH3CHOR र यहाँ के गरिदिने CH2Br। दिस इज द आन्सर। यो चाहिँ मेजर हो र यो ब्रोमिन वाला के हुन्छ माइनर हुन्छ के। सो यहाँ पनि सर्टकट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि नि, सर्टकट गर्नु पर्यो भने यहाँबाट हामीले के पाउने हो इलेक्ट्रोफाइल पाउने हो र यहाँबाट हामी के पाउने हो न्यूक्लियोफाइल, र न्यूक्लियोफाइल के पाउने हो RO माइनस। यो RO माइनसलाई के गर्ने हो त्यो कार्बनसँग जोडिदिने हो जुन कार्बन के हुन्छ मोर स्टेबल, जहाँ पोजिटिभ चार्ज के होला मोर स्टेबल। यहाँ भयो भने पोजिटिभ चार्ज भयो भने यो 1 डिग्री, यो 2 डिग्री, 1 डिग्री 2 डिग्री, दिस इज मोर स्टेबल। सो यहाँ चाहिँ हामी के जोडिदिने हो RO माइनसलाई जोडिदिने हो र यहाँ चाहिँ हामी के जोडिदिने हो Br प्लसलाई जोडिदिने हो, व्हिच इज मेजर। माइनर वाला के भन्छ, माइनर वाला के भन्छ यहाँ चाहिँ एउटा ब्रोमिन र यहाँ पनि अर्को ब्रोमिन, दिस इज माइनर। सो म फेरि के रियाक्सन्सहरु दिइरहेको छु, त्यो रियाक्सन्सलाई हामी के गरौँ कम्प्लिट गर्ने हो। ल के रियाक्सन्सहरु हेरौँ हैन। CH3 CH डबल बन्ड CH2 Br2 CH3 OH। हामीले के गर्नु पर्यो मेजर प्रोडक्ट निकाल्नु पर्यो, मेजर प्रोडक्ट। सो यहाँबाट हामीले के पाउने Br प्लस व्हिच इज द इलेक्ट्रोफाइल, यहाँबाट हामीले के पाउने CH3O माइनस व्हिच इज द न्यूक्लियोफाइल। यो न्यूक्लियोफाइललाई कहाँ जोड्ने हो, सो मनमने के हो यहाँ पोजिटिभ चार्ज डेभलप गर्ने, यहाँ पनि पोजिटिभ चार्ज डेभलप गर्ने हो र यो न्यूक्लियोफाइललाई त्यो कार्बनसँग जोड्ने हो जुन कार्बनमा पोजिटिभ चार्ज के हुन्छ मोर स्टेबल। सो आजलाई हामी चाहिँ के गर्छौँ, आज हामी चाहिँ यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनलाई यहीँसम्म सकाउने हो। सो हामीले आज के पढ्यौँ, आज हामीले दुईटा कुरो पढ्यौँ। हेलोजनको रियाक्सन इन प्रेजेन्स अफ CCl4, रियाक्सन अफ HOX र रियाक्सन अफ हेलोजन इन प्रेजेन्स अफ सल्भेन्ट। यु क्यान टेक वाटर, यु क्यान टेक एल्कोहल, यु क्यान टेक कार्बोक्सिलिक एसिड, यु क्यान टेक के त फिनोल। यो सब हामीले रियाक्सन पढ्यौँ। हेलोजनलाई वाटरसँग लिँदाखेरि, एल्कोहलसँग लिँदाखेरि होइन यसको कन्सन्ट्रेसन के हुन्छ बढी के। सो यहाँबाट बनेको जुन न्यूक्लियोफाइल हुन्छ नि त्यसले के गर्छ मेजर प्रोडक्ट दिने हो कि। सो आज हामीले जुन दुईटा रियाक्सन पढ्यौँ नि त्यो रियाक्सनमा हामीले के पाउँदैनौँ क्लासिकल कार्बोकेटाइन C+ पाउँदैनौँ। यदि रियाक्सनमा C+ बनाए भए के हुन्थ्यो रिअरेन्जमेन्ट, हामीले के पाउने हो NCC। NCC भनेको नन क्लासिकल कार्बोकेटाइन। यो दुईटा रियाक्सन मात्र होइन, जति पनि रियाक्सन्सहरु छ हैन, यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने जस्तो कि H+ सँग लोन पेयर हुँदैन के, र त्यहाँबाट हामी के पाउने हो क्लासिकल कार्बोकेटाइन। तर यो ब्रोमिनसँग क्लोरिनसँग के हुन्छ लोन पेयर। यदि हाम्रो इलेक्ट्रोफाइलसँग लोन पेयर छ भने अलवेज हामीले के पाउने हो नन क्लासिकल कार्बोकेटाइन, एन्ड दिस इज नोन एज NCC मेकानिजम भन्छ के। सो आजलाई हामी यति गर्छौँ। अब हामीले बाँकी भनेको रियाक्सन भनेको रियाक्सन विथ NOCl नाइट्रोसिल क्लोराइड हैन, अनि त्यसपछि हाइड्रोबोरेसन अक्सिडेसन र एउटा अर्को पनि रियाक्सन बाँकी छ है, के अरे HBO, अनि एउटा चाहिँ अर्को रियाक्सन मैले भुलिरहेको छु नाम। सो यो दुई तीनवटा रियाक्सन चाहिँ हामीले के गर्ने हो कम्प्लिट गर्ने हो। त्यसपछि हामीले के गर्ने हो एउटा रियाक्सन भनेको अक्सिमर्क्युरेसन डिमर्क्युरेसन। सो हाइड्रोबोरेसन अक्सिडेसन, अक्सिमर्क्युरेसन डिमर्क्युरेसन, अनि रियाक्सन अफ अल्किन विथ NOCl नाइट्रोसिल क्लोराइड, टेल डेन्स रिएजेन्ट पनि भन्छ NOCl लाई। सो यो तीनटा रियाक्सन बाँकी भयो। सो नेक्स्ट भिडियोमा हामी चाहिँ त्यो तीनटा रियाक्सन कम्प्लिट गर्ने हो। त्यसपछि हामी के गर्छौँ फ्री रेडिकल एडिसन रियाक्सन पढ्छौँ। त्यसपछि एडिसन हाम्रो सकिहाल्छ। त्यसपछि हामी स्टार्ट गर्छौँ सब्स्टिट्युसन, र त्यहाँ हामी पढ्छौँ SN1 SN2 पुरै डिटेलमा पढ्छौँ। आजलाई यति गरौँ। सबैलाई बाई बाई।